नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। सुरुवातमा हेडलाइन्स। प्रदेश एकका मुख्यमन्त्री आचार्यको पदको छिनोफानो पर्सी, विश्वासको मत लिने प्रस्ताव पेश भएसँगै प्रदेश सभा बैठक स्थगित। करिब 12,000 घर परिवार रहेको श्रीलङ्का टप्पुमा राज्यको व्यवस्था, कोसीको कटानले बस्ती साँगुरिँदै आधारभूत सेवाबाटै वञ्चित। पोखरा स्थित यातायात व्यवस्था कार्यालय बन्यो बिचौलियाको अखडा, सूचना अधिकारी भन्छन् कर्मचारी नभएपछि बिचौलियाको सहयोग लिएका हौ। वर्षाका कारण धान बालीमा भएको क्षतिको मूल्याङ्कनपछि लुम्बिनी प्रदेश सरकारले राहत प्याकेज घोषणा गर्ने विवरण सङ्कलन भइरहेको जानकारी। र वीरेन्द्रनगरमा विद्युत आपूर्ति अनियमित, बिना सूचना पटक पटक बत्ती जाँदा व्यवसाय सञ्चालन गर्नै नसक्ने अवस्था आएको उद्योगीको गुनासो। अब न्यूज विस्तारमा। प्रदेश एकका मुख्यमन्त्री भीम आचार्यको पदको छिनोफानो आइतबार हुने भएको छ। आजको प्रदेश सभा बैठकमा मुख्यमन्त्री आचार्यले विश्वासको मत सम्बन्धी प्रस्ताव पेश गरेका छन्। उनले विश्वासको मतका लागि प्रस्ताव पेश गरे लगत्तै प्रदेश सभा बैठक आइतबारसम्मका लागि स्थगित गरिएको छ। सभामुख प्रदीप कुमार भण्डारीले विश्वासको मत सम्बन्धी प्रस्तावमाथि छलफल र मत विभाजन आइतबार हुने जानकारी दिए। यसअघि बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा विश्वासको मत सम्बन्धी प्रस्तावमा आइतबार मतदान गर्ने सहमति भएको थियो। गत भदौ 10 गते मुख्यमन्त्री नियुक्त भएका आचार्यले विश्वासको मत लिने सम्बन्धी प्रस्ताव असोज 25 गते सचिवालयमा दर्ता गराएका थिए। नेकपा एमालेबाट मुख्यमन्त्री बनेका आचार्यले एमाले विभाजित भएर नेकपा एकीकृत समाजवादी निर्माण भएसँगै प्रदेश सभामा बहुमत गुमाएका छन्। 92 सदस्यीय प्रदेश सभामा सत्तारूढ एमालेसँग 41 जना सांसद मात्रै छन्। विपक्षी गठबन्धनमा 50 जना सांसद छन्। प्रदेश सभामा बहुमतका लागि 47 मत आवश्यक पर्छ। बैतडीको ढुङडाङ टापुमा थुनिएकाहरूले जति हारगुहार गर्दा पनि राज्यले वास्ता नगरेको गुनासो गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले समेत आफ्ना कुराहरू नसुनेको उनीहरूको गुनासो छ। ढुङ्गामा प्रधानमन्त्री आउँदै हुनुहुन्छ भनेको सुन्दा खुसी लागे पनि आफ्ना पीडा नसुनेको उनीहरूले बताएका छन्। चारैतिरबाट चाहिँ पानी सेती नदीले एकलग्दै सेती नदी आएर हामी यहाँ बीच टापुमा बस्यौँ र केही मान्छेहरू त्यहाँबाट निकल्न सके गए र हामी करिब 50-60 जनाहरू त्यहाँ बीच टापुमा अड्कियौँ। लगातारको वर्षाले सेती नदी दुवैतिरबाट उर्लेर घरहरू डुबेपछि 60 जना डुङ्गावासीले 3 दिनसम्म त्यही टापुबाट गुहार मागेका थिए। कसैले उद्धार नगरेको र पानी कम भएपछि आफ्नै भाग्यले बाँचेको उनीहरू बताउँछन्। सरकारसँग उनीहरूले राहत र पुनर्स्थापनाको माग गरेका छन्। 57 सालदेखि अहिलेसम्म चाहिँ 7-8 चोटि सेती नदीले फर्काएर हामीलाई चाहिँ डमाडोल के गरौँ के लाउँ के खाउँ भन्ने अवस्था पारेको छ। अहिले धेरै नदी आएर हामीलाई टापुमा पारेर हाम्रो घाँसबास धन खेतीको भन्दा पनि हामीले कसरी आफ्नो प्राण बचाउने भन्ने कुरामा हामी विश्वस्त छौँ। सेती नदीले पाक्नै लागेको धान र बदाम समेत बगाएपछि उनीहरू भोकमरीको चिन्तामा छन्। 2057 सालमा पनि बाढीले सिगासको डुङ्गाको बस्तीका खेत बगरमा परिणत गरेको थियो, तर स्थानीयवासी अन्यत्र सर्न सकेका छैनन्। लुम्बिनी प्रदेश सरकारले लगातारको वर्षाका कारण धान बालीमा भएको क्षतिको मूल्याङ्कनपछि किसानलाई राहत प्याकेज घोषणा गर्ने भएको छ। ग्यालेक्सी फोकेसँग कुरा गर्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुल प्रसाद केसीले अहिले किसानको क्षतिको विवरण सङ्कलन भइरहेको र यकिन तथ्याङ्क प्राप्त भए लगतै राहत प्याकेजको घोषणा गर्ने बताएका हुन्। पहिलो नम्बर त हामीले कति क्षति भयो भन्ने सङ्कलन गर्दैछौँ। बाह्रै जिल्लाको विशेष त तराईका 6 जिल्ला, अझ विशेष त बर्दिया जहाँ चाहिँ गेरुवा र राजपुरा अहिले आजसम्म डुबानमा छ। सबैको तथ्य 2 दिन अगाडिसम्मको रिपोर्टमा 4.5 अरबको क्षति भएको छ। यो 2 दिन जति अरू थप रिपोर्ट आइसकेपछि
हामीले राहत प्याकेज घोषणा गर्छौँ। लगातारको वर्षाका कारण लुम्बिनी प्रदेश अन्तर्गत तराईका 6 जिल्लामा करिब 45,000 हेक्टरमा लगाइएको धान बालीमा क्षति पुगेको छ। क्षतिको यकिन विवरण सङ्कलनका लागि कृषि निर्देशनालय मार्फत कृषि ज्ञान केन्द्र र स्थानीय पालिकाको कृषि शाखालाई निर्देशन भइसकेको उनले जानकारी दिए। प्रारम्भिक जानकारी अनुसार बर्दियामा 10,000, बाँकेमा 7,500, कपिलवस्तुमा 8,000, दाङमा 8,500, रूपन्देही र प्युठानमा 3,500 हेक्टर लगाएको धान बालीमा क्षति पुगेको लुम्बिनी प्रदेश कृषि निर्देशनालयले जनाएको छ। श्रीलङ्का टप्पु भनेर चिनिने कोसी टप्पु कोसी नदीको भङ्गालले वरिपरिबाट घेरेको क्षेत्र हो। करिब 12,000 घर परिवार रहेको श्रीलङ्का टप्पु दुःखको पहाड नै हो। हेर्दा जति रमाइलो देखिन्छ त्यो भन्दा बढी त्यहाँ दुःख छ। कोसीको कटन र वन्यजन्तुको भय मात्र होइन, त्यहाँका नागरिकले राज्यका तर्फबाट पाउनुपर्ने आधारभूत सेवा पनि पाएका छैनन्। सुनसरीको बराहा क्षेत्र नगरपालिकाका जनप्रतिनिधि हुन् श्याम बहादुर लिम्बू। उनको परिवार 2047 सालदेखि बराहा क्षेत्र वडा नम्बर 6 मा पर्ने श्रीलङ्का टप्पुमा बसोबास गर्दै आएको छ। सप्तकोशी नदीले उनको परिवारलाई दिनसम्म दुःख दियो। 3 पटक त बसोबास रहेको ठाउँ सरे आफ्नो नाममा रहेको जमिन पनि कोशीले बगर बनाइदियो। डरमर्दो छ नि, डरमर्दो। अब यहाँ बस्तीहरू धेरै बग्यो। अब म पनि पीडितै हुँ होइन। अब मेरो यहाँ घर कोसीमा बगिरहेको छ। अहिले मलाई कहाँ आउँछ पनि थाहा छैन मलाई। अब यताको बस्ती छ, पुरै बस्ती, यो बस्ती माथिल्लो बस्ती थियो, 35-40 घरको त बस्ती बग्यो। यहाँ थियो यहाँ 30-40 घरको यहाँ बस्ती, यो बस्ती पनि गयो। अनि यता तलको त कुरै नहुनु, तपाईँ धेरै नै उता बग्यो होइन। त्यही भएर अब अहिले पनि अब डरमर्दो छ नि, कोसी बाढीमा चाहिँ डरमर्दो छ। जति जति सप्तकोशी नदी पश्चिमतर्फ आउँछ, लिम्बूको परिवार जस्तै श्रीलङ्का टप्पुका बासिन्दा पनि सर्दै जान्छन्। हालसम्म 80 परिवार पटक पटक विस्थापित भए। बाल सेवा र जनता आधारभूत विद्यालय पनि सार्नु पर्यो। 83 वर्षीय मनबहादुर श्रेष्ठ 1 दशकदेखि श्रीलङ्का टप्पुमा बस्छन्। टप्पुको दुःख देखेर उनका सन्तान अन्यत्र सरिसके। स्थानीय सरकार कोशी नदी पारी छ। बुढेसकालमा सरकारले उपलब्ध गराएको वृद्ध भत्ता लिन समेत निकै शास्ति खेप्नु पर्छ। घर छैन, अर्का घरमा बसिरहेको छु, आफ्नो घर छैन। त्यसै मागेर काम गर्न सक्दैन, अब थला बसेको। श्रीमती खिलमाया श्रेष्ठ घरै छेउ कोशी नदी आइपुगेकोमा चिन्तित छन्। पहाडमाथि आकाश कालो मैलो हुँदा उनको मनमा चिसो पस्छ। कतै कोशी उर्लेर आउने त होइन? यी केही प्रतिनिधि पात्र मात्र हुन्। श्रीलङ्का टप्पुका बासिन्दा कहिल्यै आनन्दको सास फेर्न पाउँदैनन्। कहिले कोशीको दुःख त कहिले वन्यजन्तुको भय। शिक्षा, स्वास्थ्य, सडक, खानेपानी र सुरक्षा स्थितिमा पनि श्रीलङ्का टप्पु निकै पछाडि छ। टप्पुका लागि प्रहरी पोस्ट छैन। एउटा निम्न माध्यमिक स्तरको विद्यालय छ। त्यसभन्दा माथिको शिक्षा लिन घण्टौं लगाएर भाकलपुर या रामपुर जानुपर्छ। पढ्ने उमेरका बालबालिका बलौटे मैदानमा खेलेर दिन बिताउन बाध्य छन्। यो टापु उदयपुरको बेलका नगरपालिका वडा नम्बर 2 र सुनसरीको बराहा क्षेत्र नगरपालिका वडा नम्बर 6 र 9 मा पर्छ। करिब 12,000 घर परिवार रहेको कोशी टप्पुलाई चारैतिरबाट सप्तकोशी नदीले घेरेको छ। चारैतिरबाट कोशी नदीले वर्षौंदेखि कटान गरिरहँदा श्रीलङ्का टप्पुको क्षेत्रफल साँगुरिएको छ। खेतीयोग्य जमिन बगरमा परिणत हुँदै गएका छन्। अर्थात् श्रीलङ्का टप्पु यावत समस्याले जेलिएको छ। तर टप्पुवासीलाई दुःखको समुद्रबाट पार लगाउन कसैले सक्रियता देखाएको छैन। क्यामेरामा पारसमणि चौधरीका साथ राजु पौडेल, ग्यालेक्सी फोके, मोरङ। यातायात व्यवस्था कार्यालय गण्डकी बिचौलियाको अखडा बनेको छ। कार्यालयमा ब्लुबुक नवीकरण तथा सवारी पास गर्न जाँदा बिचौलियाको सहयोग बिना काम गराउन निकै कठिन हुने गरेको सेवाग्राहीको गुनासो छ।
कार्यालयको गेटैमा बसेका बिचौलियाहरूले सवारी साधन पास तथा सवारी अनुमति पत्र नवीकरण गर्नेहरूसँग खुलेआम बार्गेनिङ गरिरहेका हुन्छन्। राजस्वका लागि लाग्ने दस्तुर भन्दा बढी माग्ने र रकममा बार्गेनिङ गरेर नहुने काम पनि सजिलै गरिदिने गरेको स्वयं सेवाग्राही बताउँछन्। हाम्रो कामै आउँछ के भाइ, जब 300 मा काम गरेर पनि त्यस्तो नगर्ने भए यति रुपैयाँ यति गरेर 200 दिनु 1,06,200 दिनुस् 200 दिनुस् 180 घटाइदिए त्यो घटाउनै नमिल्यो कि बिलोग्रिनु भयो सबै रसिदे आउने अन्तले चाहिँ नान्सर कति 2000 दिनै भोरी लाग्छ भाइ। एउटा पनि जेला गर्न 800 रुपैयाँ आउँछ, एउटा कोही काममा दिनभरि लाग्छ। गाडीको नाम चाहिँ जस्तो ठीक लाग्छ होला है 1000-2000-2500 लिने भयो अनि 400-500 घटाइदिनु। यातायात कार्यालय गण्डकीमा सोरुमका कर्मचारी र बिचौलियालाई भित्र पस्न छुट छ र अरूलाई भित्र पस्न बन्देज गरिन्छ। हजुर म सोरुमका कर्मचारी निर्वाध भित्र पस्छन्, आफूलाई आवश्यक कागज पत्र निकाल्छन् र भित्रबाट काम गराउँछन्। यातायातका कागज पत्र कुन दराजमा कुन ढड्डा र फाइलमा छन् भन्ने कार्यालयका कर्मचारीलाई जति नै बिचौलिया र सोरुमका कर्मचारीलाई थाहा छ। सेवाग्राही भने लाममा बसेर पालो पर्खिरहेका हुन्छन्। पैसा नखाइकन यहाँ तपाईँको केही काम पनि हुन्न, सिङ्गो पनि भाँच्दैन यहाँ। तपाईँ आउने नि दलाल मार्फत हो यहाँ क्या, एजेन्ट मार्फत भन्छ कि दलाल भन्छ, त्यो मार्फत नआइकन तपाईँको कामै हुँदैन क्या। जस्तो कर्मचारीहरूले चाहिँ यो ढिला भयो अलि छिटो गर्नु भन्दा चाहिँ के जवाफ दिनुहुन्छ तपाईँहरूले? कहाँ त्यस्तो त उनीहरू त टेर्दैन भने ल तपाईँको नातिनु पालो आउँछ भन्ने कुराको कुरा गर्ने, यो भन भन्ने त्यो भन भन्ने, हल्लाउने झुकाइदिने मान्छेलाई होइन, तनाव दिने मात्र काम गर्छ कि यिनीहरूले। मैले जहाँसम्म पनि देखेँ अहिले देख्दाखेरि पनि यो थर्ड पार्टीको पनि कसैले पैसा दिएरै गर्छन्, कसैले चाहिँ नदिकन भित्रबाटै पैसा खुवाएर नै गर्छन् र कतिपयले पैसा तिरेर त्यो यहाँको कर्मचारीहरूले गरिदिन्छन् भने आफै गर्ने मान्छेहरू लाइन बसेर यो तनावै छ, दिनभरिकै तनाव छ। यातायात व्यवस्था कार्यालय गण्डकीका सूचना अधिकारी श्री प्रसाद अधिकारी नै बिचौलियाको पक्षमा छन्। उनका अनुसार कार्यालयमा कर्मचारीको संख्या कम भएका कारण बिचौलियाको सहायताले ढड्डा खोज्न सजिलो भएको छ। स्टाफ एकदमै कम छ होइन, यहाँ साँच्चीकै भन्नुहुन्छ नि तपाईँको यहाँ फाइल ढड्डा खोल्नलाई कम्तीमा एउटा शाखामा 5-6जना चाहिने स्थिति छ अहिलेको स्थितिमा है। भोलि अब हामीले अब यो वर्षभित्रमा त हामीले डिजिटाइजेसन गर्ने भनेर के अरे कम्प्युटराइज गर्ने भनेर हामीले चाहिँ बजेट पनि आएको छ। यो वर्षबाट हामीले सूचना पनि निकालिसक्यौँ है। अब हाम्रो चाहिँ सुरु हुन्छ काम। यातायात व्यवस्था कार्यालयमा भइरहेको यो हदैसम्मको लापरवाही होइन र सरकारी कार्यालयमा बिचौलियाको हस्तक्षेपले कर्मचारीलाई त कमिसन आउला, तर सेवाग्राही भने हरेक ठाउँमा ठगिन बाध्य भइरहेका छन्। क्यामेरामा महेश ढुङ्गानाको साथमा उत्तम प्रसाद पौडेल, ग्यालेक्सी 4K पोखरा। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा विद्युत नियमित नहुँदा उद्योगी व्यवसायी समस्यामा छन्। विद्युतकै कारण उनीहरूले आर्थिक नोक्सानी बेहोरेका छन्। राजधानी वीरेन्द्रनगर लगायतका जिल्लामा बिना सूचना दिनमा 30 पटकसम्म विद्युत जाने गरेको छ। विद्युत छिनछिनमा आउने जाने भइरहेपछि साना ठूला व्यवसाय सञ्चालन गर्नेदेखि घरमै बस्ने समेत समस्यामा छन्। विद्युतकै कारण व्यवसाय टिकाउन समस्या भएको छ। कल कारखानामा रहेका मेसिन समेत बिग्रिने समस्या बढ्दै गएको छ। विद्युत जाँदा जस्तै हामीसँग 11वटा उद्योगमा मेसिनहरू छन् र 3 फेजका लाइनबाट जडित मेसिनहरू अहिले पनि सञ्चालन नभइरहेको अवस्था। योभन्दा अगाडि 2 महिना कुनै पनि दिन विद्युतहरू सञ्चालन हुन सकेन, जसको कारणले गर्दा मोटरहरू जाने, मेसिनहरू तातिने समस्याहरू देखा पर्यो भने त्यसको सुधार गर्नका निमित्त मेकानिकलहरू यहाँ नपाइने अवस्था छ। हाम्रो इलेक्ट्रोनिक सामानमा अब ब्याकअपहरू गइरहने, छिनछिन आउने, बल्बहरू फ्युज हुने, लाइन सर्किटहरू जाने, अनि अब मोबाइलको चार्जरहरू पड्किने, यस्ता व्यापक समस्याहरू छ। यो समस्या अब यहाँ तपाईँ हामी भन्दा पनि विशेष गरी विद्युतको लापरवाही हो। अब कति बेला कहाँ लाइन काट्ने केही बिना जानकारी पनि फटाफट काट्छ होइन, लाइन काटिदिन्छ। लाइन काट्दाखेरि यहाँ क्षति हुन्छ, क्षति हुँदा यो क्षतिको जवाबदेही त कोही पनि हुँदैन।
स्वयं हामी व्यवसायीहरूलाई यसले एकदमै मर्का परेको छ अहिलेको सिचुएसनमा। विद्युतकै कारण वर्षमा 6 महिना मात्रै उद्योग सञ्चालन गर्न सक्ने अवस्था रहेको र हाई लो भोल्टेजका कारण मेसिन बिग्रिँदा मर्मतका लागि ठूलो रकम र समय खर्चिनुपर्ने बाध्यतामा उद्योगी छन्। बाँकेको कोहलपुरबाट सुर्खेतका लागि जोडिएको 33 केभी प्रसारण लाइन पुरानो भएको र लामो दूरीको प्रसारण लाइन भएको कारण पनि ट्रिपिङको समस्या देखा परेको प्राधिकरणको जवाफ छ। एरिया वाइजको कुरा गरे अब टोटल ओभरअल जिल्लाभरि नै आउने जाने भयो भने अब कहिलेकाहीँ सिस्टमै जान्छ कोलपुरबाट, अब कहिलेकाहीँ अब लाइन चाहिँ तपाईँको ट्रिप होला यिनी कारण लाइन चाहिँ अलि लामो दूरी छ अनि प्लस चाहिँ जङ्गल एरिया धेरै पर्छ। फेरि अर्को कुरा अहिले चाहिँ तपाईँको हाम्रो लाइन चाहिँ दैलेखबाट के अरे कालीकोट हुने जुम्लासम्म नै पुग्यो, लाइन लेन्थ बढ्यो होइन। अब कहिलेकाहीँ त्यताको समस्याले गर्दाखेरि पनि तपाईँको हेभी फल्ट भयो भने सुर्खेतकैमा पनि ट्रिप हुन सक्छ। त्यो चाहिँ कर्णाली प्रदेशमा विद्युतको माग बढ्दो छ। विद्युतको लाइन कालीकोट हुँदै जुम्लासम्म पुगेकोले पनि विद्युतको माग बढेको हो। यता सरकारले कर्णालीलाई डिजिटल प्रदेशको रूपमा विकास गर्ने संकल्प लिएको छ। यसका लागि प्रदेशका सबैजसो क्षेत्रमा विद्युत पहुँच विस्तार गर्नु अनिवार्य नै छ। यसकारण पनि वीरेन्द्रनगरमा देखिएको विद्युत आपूर्ति समस्याको दीर्घकालीन समाधान खोज्नु जरुरी भइसकेको छ। बसन्त भण्डारी, ग्यालेक्सी फोके, सुर्खेत। भगवान सबैको एउटै हुनुपर्ने हो, मन्दिरमा सबै छिर्न पाउनुपर्ने हो। तर हाम्रो समाज यति उन्नत बनिसकेको छैन। जसले मूर्ति बनाउँछ, मन्दिर सजाउँछ, ती समुदाय नै अछुत बनाइएका छन्। जन्मदै मन्दिर प्रवेशका लागि उनीहरू अयोग्य घोषित भएका छन्। उनीहरूलाई पनि अरूले जस्तै मन्दिरभित्र राखिएको भगवानको मूर्तिमा शिर अडाएर ढोग्ने इच्छा छ। तर दलित भएकै कारण उनीहरूका लागि यी सब वर्जित छन्। वर्षौंदेखि सामाजिक उत्पीडन र जलन खेप्दै आएका पर्वत गोदामका दलित समुदायलाई सार्वजनिक मठ मन्दिरमा पूजाआजा गर्न निषेध गरिएपछि उनीहरूले आफ्नै मन्दिरको स्थापना गरे, देवीको मूर्ति सजाए र आफै पुजारी बने अनि शङ्ख फुक्न थाले। अब सबैको देवता एउटै भएपछि, भगवान एउटै भएपछि त हामीले सबैले एउटै गर्नु पाए पो राम्रो हुन्थ्यो। अब हामीलाई पस्नै दिनुहुन्न, त्यसमा त धेरै चिन्तै हुन्छ नि सर। सबै मिलिजुली है गर्न पाएदेखि राम्रो हुन्थ्यो। अब दिनुहुन्न त अब के गर्नु। अब टाढा टाढा त गएपछि त आफ्नो खुसीले गर्न पाइयो। तर हाम्रो यस्तो चिने जानेको मन्दिरमा हामीले पूजा गर्न पाइन्न सर। म डराउनु त डराउनु, म भित्र चाहिँदाखेरि म भित्र जाने, नजाँदाखेरि त म डराउनु त कुरो भनौँ, ढोकै लगाइदिन्छु। तर मलाई फरक पर्छ कि टिको नलाइदिने र पञ्चामृत नदिने, मलाई यति दुःख लागेको छ कि। केही दलित अगुवा मिलेर 2054 सालमा मन्दिरको स्थापना गरेका हुन्। त्यस समय मन्दिर स्थापना गर्न सजिलो भने थिएन। सार्वजनिक जग्गामा मन्दिर बनाउन उनीहरूका लागि अप्ठ्यारो थियो। त्यसैले आफ्नै जग्गामा मन्दिरको जग बसाए। दलितले आफ्नै मन्दिर बनाएर धर्मलाई अपवित्र बनाउन खोजे भन्नेहरू पनि भए, तर उनीहरू रोकिएनन्। यहाँ 50 भन्दा बढी घरधुरी दलितहरूका छन्। यो दलित बस्तीमा भनौँ न, अब हामी अन्त परिवार बिकर हामी सार्कीको हो। यो अनि वास्तवमै सार्कीको एउटा हिसाब के थियो भन्नुहुन्छ, हाम्रो व्रतबन्ध नहुने के, अनि मरबाग पऱ्यो भने अनि फेरि उतिखेर कपाल काट्ने त्यो खालको प्रक्रिया थियो। त्यो हिसाबले मन्दिरमा पवित्र हुन्छ भन्ने हिसाबले त्यो पनि हामीले गरियो। र हाम्रो त्यस्तो खालको घटना घट्यो भने हामी कपाल काट्ने, त्यसरी चाहिँ उसलाई चोखो बनाउने एउटा हिन्दू संस्कार अनुसार त्यो खालको कुरो छ। आफूहरूले बनाएको मन्दिर दलितको मात्र नभई सबै जात र धर्मको भएको उनीहरू बताउँछन्। मन्दिरको बाटो हुँदै ओहोर दोहोर गर्नेहरूले हात निधारमा लगेर ढोगेको देख्दा मन्दिर बनाएर पुण्य कमाएको महसुस गर्छन् उनीहरू। आफ्नै मन्दिरमा पूजापाठ गर्न पाएकोमा दलित समुदायका मानिस खुसी त छन्, तर यो समाजले आजका दिनमा समेत मान्छेका रूपमा आफूहरूलाई व्यवहार नगरिदिँदा उत्तिकै दुखी पनि छन्। अब कसैको के अब मलामी गइयो, मलामी गइएर त्यो के भन्छ अरे, त्यो उहाँ गर्ने बेलामा के भन्छ, त्यो तर्पण दिने होइन। अब तर्पण दिन मलामी गएपछि त तर्पण दिन त पाउनु पऱ्यो नि होइन। तर्पण दिँदाखेरि अब जानै सकिन्न हजुर। त्यहाँ कसैले मलामी गयो तर्पण दिन पाइएन, पाइन्न। त्यहाँ गएपछि कुकुर भन्छन्, त्यहाँ टाढै बस्यो, टाढै बस्यो, तर्पण दिन पाइँदैन।
अनि केही भन्दाखेरि अनि कसैले केही भनिदिँदा बित्तिकै भनिहाल्यो नि त, दुःख लाउँछ, पीडा हुन्छ, बोलौँ भने त्यस्तो पीडामा के बोलिदिने, नबोल्नु नि किनभने अनि त्यसैले आफूलाई चाहिँ झन् कति पीडा हुन्छ, कतिबाट चाहिँ अथवा समाजमा नगइदिएर नि भएको छैन, गएर नि भएको छैन, केही हेरि नि सुख छैन। हेर्नुहोस् हामी त, मैले त भनिहालेँ, म व्यक्तिगत रूपमा त मान्छे होइन भन्छु मैले। मान्छे एउटै हो नि, फरक किन भो? श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भो। बनाउँछौँ सुन्दर मूर्तिहरू, सजिन्छन् मन्दिर महलहरू, बजाउँछौँ हामीले बाजा गाजा, गुन्जिन्छन् पाखा पर्वतहरू। गायक दीपक लिम्बुले गाएको यस गीत फगत अक्षर होइन, यो त समाजको यथार्थ तस्बिर हो, जहाँ दलित भएकै कारण उनीहरूलाई मन्दिर छिर्न सख्त मनाइ छ। सुमञ्जन थापा, ग्यालेक्सी फोके, पर्वत। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा राख्ने तयारी गरिएको बहुमूल्य बुद्ध मूर्ति बिहिबार नेपाल आइपुगेको छ। बहुमूल्य धातु व्हाइट जेडबाट बनेको बुद्ध मूर्ति म्यानमार, हङकङ हुँदै भारतको कोलकाता बन्दरगाहबाट भैरहवा भन्सार कार्यालयमा आइपुगेको हो। करिब 2 अर्ब 50 करोडको लागतमा बनेको बुद्ध मूर्ति लुम्बिनी गार्डन फाउन्डेसनले नेपाल सरकारलाई हस्तान्तरण गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा राखिने जनाएको छ। 1800 किलो तौल भएको बुद्ध मूर्ति करिब 2 मिटर अग्लो छ। मालपोत कार्यालय कटारीमा भू सेवा सञ्चालनमा ल्याइएको छ। जग्गा प्रशासन सम्बन्धी सेवालाई समय सापेक्ष परिवर्तन गरी सूचना प्रविधिमा आधारित बनाउने उद्देश्यले भू सेवा सुरु गरिएको हो। भूमि सुधार मालपोत कार्यालयमा भू अभिलेख सूचना व्यवस्थापन प्रणाली तथा पब्लिक एक्सेस मोडल प्रणालीको विकास गरी कार्यान्वयनमा ल्याइएको छ। सेवाग्राहीले इन्टरनेटको माध्यमबाट जग्गा प्रशासन सम्बन्धी काम गर्न सक्ने गरी प्रणालीको विकास गरिएको छ। सञ्चालन गरिएको छ। यसमा चाहिँ मालपोत कार्यालयमा आएर लाइन बस्नुपर्ने अवस्थाबाट मुक्त गरिएको छ। उहाँहरूले यदि अनलाइनबाट उहाँहरू आफै सक्षम हुनुहुन्छ भने उहाँहरूले घरैबाट पनि अनलाइन सेवा लिएर आउनुभयो भने र उहाँहरूले चाहिँ यहाँबाट हामीहरू चाहिँ सेवा दिन तयार छौँ। यो व्यवस्थासँगै लेखनदासको मन परी भिडभाड र दलाली नियन्त्रण हुने अपेक्षा गरिएको छ। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।